सो वेलकम ब्याक गाइज। आज चाहिँ हाम्रो बेसिस अफ वर्किङ क्यापिटल जुन 5 मार्क्समा आउँछ युनिट 8 को त्यसको गर्न जाँदैछौँ हैन। र ढिला नगरिकन यसको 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 किसको अपरेटिङ साइकलतिर जाउँ। सरी गाइज, फर्मुला हुन्छ 3टा, मेन गरी 3टा क्वेसनको यस्तरी आएको हुन्छ यसमा। ओके, ढिला नगरिकन सुरु गर्न जाऊँ। अपरेटिङ साइकल भनेको हामीलाई सुरुमा मेन त क्यास कन्भर्जन साइकल र वर्किङ क्यापिटल भन्ने सोधेको हुन्छ। अब अपरेटिङ साइकल केमा आउँछ त भन्दा अपरेटिङ साइकल भनेको यसको क्यास कन्भर्जन साइकलको आइसिपी प्लस आरसिपी भनेको यो भनेको अपरेटिङ साइकल हो। यो यति हो। आइसिपी भनेको चाहिँ के भन्दाखेरि आइसिपी भनेको इन्भेन्ट्री कन्भर्जन पिरियड भनेको इन्भेन्ट्री भनेको स्टक, जुन हाम्रो रहेको त्यो स्टकहरू हुन्छ त्यसलाई फिनिस गुडमा कन्भर्ट हुन कति पिरियड लाग्छ हैन। अनि त्यसपछि त्यो कति पिरियड लाग्छ। अनि त्यसपछि आरसिपी भनेको चाहिँ रिसिभेबल कन्भर्जन पिरियड, हामीले जुन उधारोमा दिएको सामानहरूलाई हामीले लास्टमा रिटर्न गरेर हाम्रो आफूसँग ल्याएर पैसा लिनमा दिएर अहिले लिनसम्ममा त्यो रेकर्ड गर्नमा कति टाइम लाग्छ, त्यो कति टाइम लाग्छ पैसा फिर्ता पाउनसम्ममा हो, त्यो भनेको रिसिभेबल कन्भर्जन पिरियड हो। अनि त्यसपछि क्यास कन्भर्जन साइकल भनेको के, क्यास कतिखेरमा कन्भर्ट हुनसक्छ त भनेपछि अपरेटिङ साइकल यो भित्र हो। जुन पाउने इन्भेन्ट्री कन्भर्ट भएपछि हामीले बेचेर पैसा पाइन्छ, रिसिभेबल कन्भर्जन पनि यो पिरियड भ्याइएपछि हामीले पैसा पाइन्छ, यो पैसा पाएको कुरा हो। माइनस पिडिपी भनेको पेएबल डिफरल पिरियड भनेको जुन हामीले पैसा तिर्न पर्ने हुन्छ त्यो कति दिनपछि हामीले तिरिन्छ हो। यिनीहरू सबै गरेपछि हाम्रो हातमा क्यास कन्भर्जन साइकल भनेको हातमा पैसा आउने टोटल दिन कति लाग्छ त भनेको यो हो। अब बुझ्न जाऊँ। आइसिपी भने आइसिपीलाई फर्मुला झिक्न पर्यो, आरसिपीलाई झिक्न पर्यो र पिडिपीलाई फर्मुला झिक्न पर्यो भने कसरी झिक्न जाने। ओके, लेट्स बिगन। अब आइसिपीलाई झिक्न जाँदाखेरि आइसिपी सबभन्दा सजिलो फर्मुला चाहिँ एभरेज इन्भेन्ट्री अपन कस्ट अफ गुड्स सोल्ड पर डेको कुरा आउँछ यहाँ सुरुमा है। एभरेज इन्भेन्ट्री अपन कस्ट अफ गुड्स सोल्ड पर डे। यदि यसको अर्को अल्टरनेटिभ फर्मुला चाहिँ डेज इन अ इयर अपन इन्भेन्ट्री टर्नओभर, जहाँ इन्भेन्ट्री टर्नओभर झिक्न पर्छ हामीले कस्ट अफ गुड्स सोल्ड अपन एभरेज इन्भेन्ट्री। यहाँ के सोधेको भन्दाखेरि यहाँ एभरेज इन्भेन्ट्री पनि यहाँ छ, कस्ट अफ गुड्स सोल्ड पर डे निकाल्ने हामीले कस्ट अफ गुड्स सोल्ड डिभाइड बाई डेज इन इयर गरेर यो झिकिन्छ। हाम्रो एभरेज इन्भेन्ट्री पनि यहीँ आइसिपी झिक्नलाई एभरेज इन्भेन्ट्री नि छ र कस्ट अफ गुड्स सोल्ड पनि छ हैन। अनि यहाँ पनि त त्यही कुरा चाहियो नि, कस्ट अफ गुड्स सोल्ड र एभरेज इन्भेन्ट्री, यो त दुइटै कुरा यहीँ चाहियो। यसलाई डबल किन गर्ने त यो फर्मुला छ भनेर देखाउनको लागि मात्र गरेको है। तर यो फर्मुलाबाट नजाने, यही फर्मुलाबाट जाँदा सबभन्दा बेटर हुन्छ। यदि यो दिएन र डेज इन इयर दियो र इन्भेन्ट्री टर्नओभर दियो भने त छुट्टै कुरा हो, यही फर्मुलाबाट जानु पर्यो। यदि तिमीले यही फर्मुलाबाट इन्भेन्ट्री टर्नओभरै निकालेरै फेरि आइसिपी निकाल्यो भने यो लामो प्रोसेस हुन्छ। यदि त्यस्तो गर्न पर्दैन, यदि इन्भेन्ट्री टर्नओभर दियो भने यो फर्मुला लगाउने डेज इन इयर अपन इन्भेन्ट्री टर्नओभर। त्यस्तै गरी आरसिपीको चाहिँ आरसिपी रिसिभेबल कन्भर्जन पिरियडको चाहिँ एभरेज रिसिभेबल अपन क्रेडिट सेल पर डे। यो त हामीले उधारोमा बेचिन्छ, उधारो कति यो आरसिपी भनेको त उधारो दिएकोलाई कति दिनपछि हामीले फिर्ता के अरे मागिन्छ, हामीसँग पैसा कति दिनपछि पैसा आउँछ भनेको कुरा हो यो हो। त्यसलाई गर्दाखेरि क्रेडिट सेल, जुन क्रेडिट सेल हामीले त सुरुमा त रिसिभेबल पाउनलाई, रिसिभेबल भनेको त रिसिभेबल हुनलाई पहिला क्रेडिट हुनु पर्यो, त्यही भएर क्रेडिट सेल हुनु पर्यो, क्रेडिट सेल पर डे। त्यसमा सेल सबै सेल्सकै कुरा आउँछ, तलतिर सेल्सकै कुरा आउँछ, सेल्स। यदि बाई चान्स कस्ट अफ गुड्स सोल्ड देखाइन, क्रेडिट सेल पर देखाइन, क्रेडिट सेल पर डे छैन, सिओजिएस भनेको त्यही भयो कस्ट अफ गुड्स सोल्ड, यिनीहरू कुरा दिए छैन र सेल्स मात्र दिए छैन भने हामीसँग अरू उपाय केही पनि रहँदैन। त्यही भएर हामीले यसमा सबैमा सेल्स मात्र राखिन्छ। यदि बाई चान्स कस्ट अफ गुड्स सोल्ड अथवा क्रेडिट सेल पर डे यिनीहरू दिए छैन भने, अनि अथवा माथि एभरेज इन्भेन्ट्री जुन यहाँ छ,
एभरेज इन्भेन्ट्री नदिएर इन्भेन्ट्री मात्र दियो र एउटा मात्र दियो, हामीलाई दुईवटा इन्भेन्ट्री दियो भने त एउटा बिगिनिङ हुन्छ एउटा क्लोजिङ हुन्छ, दुईवटाबाट जोडेर डिभाइड बाई 2 गरेर एभरेज झिकिन्छ। यदि दुईवटा दिएन एउटा मात्र दियो भने चाहिँ हामीसँग कुनै अप्सनै छैन, त्यसैलाई एभरेज जुन दिएको छ इन्भेन्ट्री त्यसैलाई एभरेज इन्भेन्ट्री मानेर यो गर्नुपर्छ। यति कुरा भयो। ओके, यसको पनि सेम अल्टरनेटिभ फर्मुला त्यस्तै छ, डेज इन अ इयर अपन यसमा इन्भेन्ट्री टर्नओभर हुन्थ्यो भने यसमा रिसिभेबल टर्नओभर। अब जसरी इन्भेन्ट्री टर्नओभर निकाल्ने थियो त्यस्तरी नै के अरे रिसिभेबल टर्नओभर निकाल्ने चाहिँ यहाँ माथि सिओजिएस, यहाँ तल डिभाइड बाई सिओजिएस थियो, यहाँ क्रेडिट सेल थियो। त्यस्तै यहाँ आइसिपीमा इन्भेन्ट्रीमा कस्ट अफ गुड्स सोल्डको कुरा हुन्छ, रिसिभेबलमा क्रेडिट सेलको कुरा हुन्छ। त्यही भएर रिसिभेबल टर्नओभर झिक्ने फर्मुला क्रेडिट सेल डिभाइड बाई एभरेज रिसिभेबल। यो लेख है, पहिला सुरुमा यो लेख, अनि त्यसपछि भन्दै गएको फेरि नत्र नि रिभाइज गरेर हेर, सुरुदेखि आफूले लेख्दै गर्दै गऱ्यो भने सजिलो हुन्छ। सो अब यो आरसिपी पनि भयो। अब पिडिपी झिक्ने फर्मुला चाहिँ पिडिपी भनेको पेएबल हो, आई भनेको इन्भेन्ट्री, सी भनेको रिसिभेबल, पी भनेको पिडिपी। यहाँ छ यो सबै के को हो भनेर। ओके, पिडिपीको चाहिँ एभरेज पेएबल, सबैमा माथि चाहिँ एभरेज हुन्छ, अथवा डेज इन इयर डिभाइड बाई यसको यता यो कस्ट अफ गुड्स सोल्डबाट जान छ भने सेल्सहरूबाट जान हो भने कस्ट अफ गुड्स सोल्ड इन्भेन्ट्रीमा, तल रिसिभेबलमा क्रेडिट सेल र पिडिपीमा तल कस्ट अफ गुड्स सोल्ड। यदि इन्भेन्ट्री टर्नओभर अनुसार जान हो भने डेज इन अ इयर अपन इन्भेन्ट्री टर्नओभर, रिसिभेबलकोमा आरसिपीकोमा डेज इन इयर अपन रिसिभेबल टर्नओभर, अनि पिडिपीको छ भने डेज इन इयर अपन पेएबल टर्नओभर। यो फर्मुला सिमिलर टाइपको छ। एउटालाई मजाले बुझ, इन्भेन्ट्री केमा हुन्छ, कस्ट अफ गुड्स सोल्डको लागि हुन्छ, रिसिभेबल कतिखेर हुन्छ, क्रेडिट सेलको बेलामा हुन्छ, यस्तै गरेर बुझ्यो। र पिडिपीको नि फर्मुला धेरै गाह्रो छैन। पिडिपी भनेको पेएबल हुने भनेकै कस्ट अफ गुड्स सोल्डकोबाट हो, कस्ट अफ गुड्स सोल्डमै हुन्छ। त्यही भएर एभरेज पेएबल अपन कस्ट अफ गुड्स सोल्ड पर डे हामीले यो झिक्ने हो। अनि त्यसपछि यसको पनि अल्टरनेटिभ फर्मुला छ, सेम माथिको जस्तै डेज इन अ इयर अपन यहाँ सबैमा आफआफ्नो, इन्भेन्ट्रीमा इन्भेन्ट्री टर्नओभर, रिसिभेबल टर्नओभर, पेएबल छ भने पेएबल टर्नओभर। अनि त्यस्तै गरी पेएबल टर्नओभर झिक्नलाई चाहिँ के गर्ने भन्दाखेरि कस्ट अफ गुड्स सोल्ड अपन एभरेज पेएबल। आइसिपी, आरसिपी र पिडिपी निकालियो भने अनि क्यास कन्भर्जन साइकल निकाल्न सकिन्छ। आइसिपी प्लस आरसिपी माइनस पिडिपी गरेर समथिङ डेज आउँछ, अथवा अपरेटिङ साइकल माइनस पिडिपी। यो गरिसकेपछि हामीलाई वर्किङ क्यापिटल भनेर सोधेको हुन्छ। वर्किङ क्यापिटल झिक्ने कसरी त? वर्किङ क्यापिटल झिक्ने फर्मुला चाहिँ सेल्स पर डे। वर्किङ क्यापिटल भनेको चाहिँ के हो भन्दाखेरि जुन तिमीहरूले यत्रो क्यास कन्भर्जन साइकल, यो तिमीहरूको हातमा पैसा आउँदासम्म तिमीलाई कति खर्च लाग्छ त भनेकै वर्किङ क्यापिटल हो। तिमीले आइसिपी इन्भेन्ट्री कन्भर्जन पिरियड, यसलाई इन्भेन्ट्रीलाई कन्भर्ट गर्दा कति खर्च लाग्छ, रिसिभेबल जुन रिसिभेबलको खाता राख्नु पऱ्यो नि त, कसलाई दिएको, तिमीले पैसा लिग्यो भने त त्यसलाई रेकर्ड गर्न परेन। यदि उधारोमा दिएको भने त खाता लेख्नु पऱ्यो नि त, लेखेपछि त त्यहाँ त्यो खाताको नि त पैसा त्यो रेकर्ड गर्नको लागि खर्च चाहिन्छ। अथवा अनि त्यसपछि पिडिपीको पनि त्यो तिर्न पर्दाखेरि कुनै टर्म कन्डिसन होला, आफै के अरे यो तिर्ने दिन भनेपछि त अब अर्कै केही यो गर्दा यो प्रोसेसमा त केही खर्च त लाग्ला हो, त्यो भनेकै वर्किङ क्यापिटल। अब वर्किङ क्यापिटल झिक्ने कसरी त भन्दाखेरि सेल्स पर डे। हामीलाई वर्किङ क्यापिटल कति चाहिन्छ, हामीलाई के अरे यो खर्च बियर गर्नलाई, बियर मतलब खर्च बेहोर्नलाई कति चाहिन्छ त, खर्च हुनसक्छ, त्यसैले सुरुमै प्रेडिक्ट गरिन्छ। वर्किङ क्यापिटल इक्वल्स टु सेल्स पर डे। यो एनुअल सेल्स हुन्छ, जुन एनुअल सेल्स पर डे एनुअल सेल्स हुन्छ, एनुअल सेल्सलाई डिभाइड बाई डेज इन इयर गरेपछि सेल्स पर डे आउँछ, इन्टु सिसिसी भनेको क्यास कन्भर्जन पिरियड गरेपछि हाम्रो वर्किङ क्यापिटल आउँछ हैन। वर्किङ क्यापिटल आएपछि यो कुरा भ्याइयो। यसमा धेरै कुरा जान्नुपर्ने नै छैन। मेन कुरा भनेको क्यास कन्भर्जन साइकल र वर्किङ क्यापिटल हो सोध्ने। यसमा क्यास कन्भर्जन साइकल भनेको आइसिपी प्लस आरसिपी माइनस पिडिपी, र आइसिपी झिक्ने फर्मुला यो, आरसिपी झिक्ने फर्मुला यो र यो, आइसिपी झिक्ने फर्मुला यो र यो, आरसिपी झिक्ने फर्मुला यो र यो, र पिडिपी झिक्ने फर्मुला यो र यो। यति कुरा भएपछि यो बेसिस अफ वर्किङ क्यापिटलमा अरू केही गर्न पर्दैन। ओके, लेट्स गो टु आवर क्वेसन। क्वेसन दुईवटा टाइपमा डिभाइड गरेको, दुईवटा टाइपमा सबै खालको क्वेसन एक्सप्लेन गर्दैछु। ओके गाइज, लेट्स गेट इन्टु इट।
ओके, अब हाम्रो आफ्नो क्वेसनमा छौँ र क्वेसनले के भन्यो भन्दाखेरि द इन्फर्मेसन रिगार्डिङ वर्किङ क्यापिटल आर एज अन्डर तल दियो इन्भेन्ट्री कन्भर्जन पिरियड 50 डेज। यहाँ के भन्यो सुरुमै 50 डेज दियो, कन्भर्ट गरेरै दियो। यसरी पनि आउन सक्छ क्वेसन, सजिलो वाला एकदम सजिलो वाला क्वेसन यो। इन्भेन्ट्री कन्भर्जन पिरियड 50 डेज भन्यो, यसलाई कन्भर्सनबाट यसलाई हामीले निकाल्न परेन। रिसिभेबल कन्भर्जन पिरियड पनि दियो, पेएबल डिफरल पिरियड, यो आइसिपी, यो आरसिपी र यो पिडिपी हामीसँग डेजमा आइसक्यो। डेजमा निकाल्ने हो क्या जहिले पनि यो यिनीहरू तिनवटा कुरा। अनि त्यसपछि हामीलाई दियो डेज इन इयर 360। अनि त्यसपछि हामीलाई जति सेल्स चाहिन्छ, सेल्समा चाहिँ क्रेडिट एनुअल सेल, एनुअल क्रेडिट सेल अथवा क्रेडिट एनुअल सेल। हामीले यदि दुईवटा कुरा नै हुनसक्यो यहाँ, क्रेडिट सेल अथवा क्यास सेल। यदि क्यास सेल र क्रेडिट सेल दुइटै दिएछ भने हामीले एनुअल सेल क्यास सेललाई चाहिँ मान्नुपर्छ। यदि क्रेडिट सेल एनुअल सेल भनेर मात्र आयो भने त्यसैलाई हामीले एनुअल सेल मान्नुपर्छ है। यसको भिन्नता बुझौँ, डिफ्रेन्स बुझौँ। ओके, अनि त्यसपछि क्वेसन गर्न जाऊँ। ल मैले यो टाइपको क्वेसन गरिदिएँ, यसमा चाहिँ डिफ्रेन्स दुईवटा खालको डिफ्रेन्स गराएर क्वेसन गरिदिएको। यो खालको क्वेसनमा गर्न जाऊँ। सो यसको चाहिँ सुरुमा हामीलाई दियो आइसिपी 50 दिन दिएछ, आरसिपी 20 दिन दिएछ र पिडिपी 10 दिन दिएछ र डेज इन इयर 360 दिएकै छ। र एनुअल सेल हामीले यसैलाई एनुअल सेल मान्ने हो। अब अरू सेल छँदै छैन, क्रेडिट सेल गरेको पनि त त्यो सेलै हो के अरे। यसमा यो यस्तो खालको क्वेसनमा हामीले त्यस्तै एजुम गर्नुपर्छ। एनुअल सेल भने त्यो त क्रेडिट सेल भए पनि कुनै न कुनै दिन त हामीसँग आउँछ भनेपछि त्यो सेल्स नै हो, त्यही भएर त्यसलाई एनुअल सेल्स त्यसैलाई मानिन्छ। र क्यास कन्भर्जन पिरियड भनेको त थाहा छ हामीलाई, आइसिपी प्लस आरसिपी माइनस पिडिपी गरेर आइसिपीको 50 प्लस आरसिपी 20 माइनस पिडिपी 10 इक्वल्स टु 60 डेज निस्कियो। 60 दिन निस्कियो। 60 दिन निस्किएपछि अब वर्किङ क्यापिटल हेर्न जाऊँ। वर्किङ क्यापिटलको फर्मुला के थियो? एनुअल सेल अपन डेज इन इयर मल्टिप्लाई वर्किङ क्यापिटल, अथवा यसमा सेल्स पर डे, यो भनेकै सेल्स पर डे, यो भनेकै सेल्स पर डे हो। यो एनुअल सेल्स अपन डेज इन इयर। हामीले एनुअल सेलमा यसलाई क्रेडिटै लिएँ मैले भने। अनि एनुअल सेल्स पर डे, एनुअल सेल अपन डेज इन इयर मल्टिप्लाई क्यास कन्भर्जन पिरियड। एनुअल सेल हामीसँग छ 72 लाख, खत्रै कमाएर छ, डिभाइड बाई डेज इन इयर 360 होइन। अनि त्यसपछि 360 अनि सिसिसी हामीले निकाल्यौँ। सिसिसी भनेको सिसीको बोतल होइन, त्यो खानेवाला। केटाहरूले त्यही सोचेर बसिरह। अब जान्छ एकछिनपछि। ओके, त्यही क्वेसनतिर जाऊँ फेरि। डब्लुसी भनेको एनुअल सेल, यो त गरियो। अनि एनुअल सेल 72,000 डिभाइड बाई 360। अनि सिसिसी भनेको त हामीले यहाँ क्यास कन्भर्जन पिरियड अरू होइन 60 डेज निकाल्यो। 60 डेज। अब यो डिभाइड गरेर 20,000 निकाल्यो, 20,000 इन्टु 60 गरेर 12 लाख वर्किङ क्यापिटल चाहिँदो रहेछ। हामीले 72 लाख सेल गर्नलाई हामीलाई 12 लाख हातमा लास्टमा पैसा आउँदासम्म यति 12 लाख खर्च गर्न पर्दो रहेछ है। अनि सेम क्वेसन अरू सबै सेम हो, यहाँदेखि मात्र डिफ्रेन्ट गराइदिएको हो मैले है। अब आइसिपी पनि त्यही हो, आरसिपी पनि त्यही हो, पिडिपी पनि त्यही हो, डेज इन इयर पनि त्यही हो होइन, सबै त्यही हो। तर यहाँ के भन्यो, क्रेडिट एनुअल सेल दियो अनि सेल्स पर डे पनि दियो। भनेपछि सेल्स पर डे पहिल्यै दियो यहाँ, क्रेडिट र सेल्स पर डे। हामीले लास्टमा क्यास कन्भर्जन पिरियड झिक्ने फर्मुला त सेमै भयो, सबै सेमै, यो माथि सेमै। यसको पनि दुईटै क्वेसनको लागि सेम भनेपछि एन्सर पनि यसको 60 डेज नै आउने भयो। तर वर्किङ क्यापिटलको लागि हामीलाई चाहिने भनेको सुरुमा सेल्स पर डे इन्टु सिसिसी हो। यो भनेकै सेल्स पर डे हो। यहाँ पो सेल्स पर डे सिधै देखाइन र हामीले गऱ्यौँ। यहाँ त सेल्स पर डे सुरुमै दिएछ, सेल्स पर डे दियो, यसलाई नेग्लेक्ट गरिन्छ अब हामीले है। सेल्स पर डे दियो, अरू किन चाहियो र हामीलाई? अब सेल्स पर डेबाटै गइन्छ। सेल्स पर डे दियो 12,000 इन्टु 60, 12,000 इन्टु 60 गरेर कति आयो एन्सर? 7,20,000। भनेपछि हामीले त्यति सेल गर्नलाई अहिले चाहिँ सेल्स पर डे 12,000, दिनमा 12,000 बेच्दाखेरि, दिनमा 12,000 बेचियो भने वर्षमा
हामीले समथिङ बेचेला कति रुपियाँ बेचिन्छ त्यति रुपियाँको लागि हामीलाई 7,20,000 रुपियाँ चाहिन्छ खर्च गर्नलाई, खाता गर्नलाई, यताउति गर्नलाई। यत्रो खर्च यति हो, सोचाउन कति धनी हो कम्पनी। ल यो दुईवटा भयो। एउटा फर्स्ट टाइपको क्वेसन सिम्पली एकदमै लास्टै सिम्पल भनेको यो इन्भेन्ट्री कन्भर्जन, रिसिभेबल, आरसिपी, आइसिपी र पिडिपी निकाल्नै नपर्ने फर्मुलावाला हो। यो एकदम सजिलो हो, यो त केही भन्नै परेन यसलाई। अनि त्यसपछि अब अर्को क्वेसनतिर जाऊँ र त्यो लास्टवाला क्वेसन हो र त्यसमा अलि धेरै कुरा छ, एकदम क्लियरली बुझ्नुपर्छ। ओके, त्यसमा जाऊँ। ओके, वेलकम ब्याक गाइज। अब हामी अर्को क्वेसनमा छौँ र क्वेसनले भन्यो यो खालको क्वेसन अलि बुझ्नुपर्छ है, त्यही भएर अलि ख्याल गरेर हेर सुरुदेखि नै। सो द फलोइङ द इन्फर्मेसन प्री ट्रेनिङ टु क्यापिटल वर्क आर इज बिलो। एनुअल क्रेडिट सेल दियो 25 लाख गाइज, 25,20,000 र कस्ट अफ गुड्स सोल्ड दियो 70%। 70% सेल्सको गरिन्थ्यो होइन, सेल्सको गरिन्थ्यो, तर यहाँ सेल्स छैन, सेल्स भएन, हामीले क्रेडिट सेललाई सेल्स मान्यो। बुझौ है गाइज, सेल्स छैन, त्यही भएर सेल्स, क्रेडिट सेल र सेल्स लगभग उयो त्यही हो। क्रेडिट सेल भनेको हामीसँग पैसा आएको हुँदैन तर बेचेको पुरै हुन्छ होइन, सेल्समा चाहिँ बेचिन्छ पनि पैसा पनि पुरै आउँछ, त्यति फरक हो। तर अहिले हामीले यसलाई सिओजिएस 70% भनेपछि एनुअल सेल्स छैन, यसैको मानिन्छ। 70% अफ यो गर्दाखेरि एन्सर आयो 17,64,000 आउँछ। अनि त्यसपछि हामीलाई इन्भेन्ट्री दियो, मैले भनेको थिएँ अगाडि इन्भेन्ट्री कन्भर्जन पिरियड, इन्भेन्ट्री यो त्यो गरेर सिधै डेजमा दिएको थियो। अब यहाँ चाहिँ बिगिनिङ र क्लोजिङ दिएर दिएछ। बिगिनिङमा 50,000, क्लोजिङमा 90,000 भनेपछि यसको एभरेज इन्भेन्ट्री निकाल्ने 50,000 प्लस 90,000 डिभाइड बाई 2 गरेर 70,000 आउँछ। मैले यहाँ एभरेज लेख्दै हो, यो एन्सर हो है, यो सिधै क्वेसन होइन। अथवा क्वेसनले यो नदिएर सिधै एभरेज इन्भेन्ट्री, एभरेज रिसिभेबल, एभरेज यो गरेर पनि दिन सक्छ है। मैले एभरेज यो निकालेँ, एभरेज यो प्लस यो डिभाइड बाई 50 प्लस 90 140,000 भनेको 1,40,000 डिभाइड बाई 2, दुईवटा छ नि त, दुईवटा गरेपछि 70,000, एभरेज यो आयो 70,000। यस्तै गरे यसको पनि एभरेज यो निकाले, यसको पनि एभरेज यो निकालेछु। अनि सोध्यो हामीलाई के सोध्यो भन्दाखेरि सीसीसी भनेको क्यास कन्भर्जन साइकल र एन्ड वर्किङ क्यापिटल डब्लुसी। अनि त्यसपछि हामीले यहाँ बुझ्नुपर्ने कुरा के दिएन, एनुअल सेल दिएन, त्यही भएर हामीले एनुअल क्रेडिट सेललाई एनुअल सेल मानियो। र यहाँ डेज इन इयर दिएन गाइज, दिएन भनेपछि हामीले अब के गर्नु पर्यो त, डेज इन इयरलाई एज्युम गर्नु पर्यो। एज्युम गर्दाखेरि हामीले यसमा 360 डेज गर, मैले भनेको अनुसार है। किन 360 गर भन्दाखेरि 365 गऱ्यो भने पोइन्टमा आन्सर आउँछ। लगभग बुकको क्वेसनहरूले पनि 60 हालेर एन्सर निकालेको छ सजिलो बनाउनलाई। बीबीएसमा 65 हाल्नुपर्छ अरे, त्यो कुराहरू मलाई थाहा भएन होइन, तर यहाँ क्वेसनमा चाहिँ धेरै जस्तो 360 नै हालेको छ। 365 हाल्दा पनि धेरै भ्यालु कम थोरै बढी आउने होइन, आउँछ थोरै मात्र कम बढी आउँछ, त्यति फरक पर्दैन। तर 360 हाल्यो भने ठ्याक्कै एक्ज्याक्ट आन्सर आउँछ, तिमीलाई गर्नलाई पनि अलिक कन्फिडेन्ट बढ्छ। त्यही भएर 360 एज्युमिङ डेज इन इयर टु बी 360, डेज इन इयर दिएन त्यही भएर एज्युम गरियो। फेरि क्वेसनले 365 भनेरै दियो भने हामी त्यही अनुसार जानुपर्छ नि, एज्युम गर्न पाइन्न गाइजहरू, दिएछ त क्वेसन अनुसार त जानु पऱ्यो नि। ओके, अब यति भनिसक्यो, एभरेज निकाल्यो हामीले। अनि एनुअल सेल्स थाहा, अब गिभन झिक्न जाऊँ। गिभन झिक्दाखेरि हामीलाई के थाहा के भयो भन्दाखेरि एनुअल क्रेडिट सेल अथवा यो एनुअल सेल्स नै भयो। एनुअल सेल्स भनेको 25,20,000 अनि कस्ट अफ गुड्स सोल्ड 17 लाख, 70% गरेर निकालेको है, 17,64,000। त्यसै गरी एभरेज इन्भेन्ट्री 70,000, एभरेज रिसिभेबल 91,000 91,000 र एभरेज पेएबल 39,200, यो पनि आउँछ 39,200। ओके, अब सल्युसनतिर। अब मेन कुरा सीसीसी झिक्नलाई के चाहिन्छ हामीलाई, पिडिपी, आरसिपी होइन, सुरुमा आइसिपी, आरसिपी र पिडिपी, यिनीहरू तिनवटा झिक्नलाई यहाँ त हामीलाई त दिए छैन, डेजमा दिए छैन भनेपछि सुरुमा त्यो झिक्न पऱ्यो नि। सो त्यो झिक्न जाऊँ। सुरुमा आइसिपी झिकेँ मैले। ल आइसिपी झिक्दाखेरि मेन हेर, यता नहेर अहिले, यता हेर, राम्रोसित बुझाउँ। सुरुको फर्मुला के थियो, एभरेज इन्भेन्ट्री अपन सिओजिएस पर डे। एभरेज इन्भेन्ट्री कति हो, 70,000 लेखेँ, डिभाइड बाई कस्ट सिओजिएस पर डे भनेको कस्ट अफ गुड्स सोल्ड, यो त वर्षको 1 वर्षको हो
होइन। एनुअल क्रेडिट सेल, एनुअल भनेको यो वर्षको, यसैबाट 70% झिकेपछि यो पनि एनुअलै आयो, यो त एनुअल हो। एनुअललाई कस्ट अफ गुड्स सोल्ड पर डे भनेको, यहाँ डे भनेको के अरे फर्मुलाले भनेपछि डे निकाल्नलाई वर्षमा कति दिन हुन्छ, 360 दिन एजुम गरेर चाहिँ हामीले यसलाई दिनमा कन्भर्ट गर्न जाऊँ, यति डिभाइड बाई 360 गरेपछि यो कस्ट अफ गुड्स सोल्ड पर डे आउँछ। त्यस्तै गरी एभरेज इन्भेन्ट्री अपन कस्ट अफ गुड्स सोल्ड आयो 70,000 डिभाइड बाई 49,100। त्यस्तै गरी यो गरिसकेपछि 14.2 समथिङ आउँछ, राउन्ड अफ गरेर 14.3 गरायो। यसैलाई पनि राउन्ड अफ गराएर पोइन्टमा नलेखौँ, उसमै लेखौँ भनेर 14 डेज आइसिपी आयो 14 डेज। र अर्को फर्मुला मैले के भनेको थिएँ, अर्को अल्टरनेटिभ फर्मुलाबाट पनि जान सकिन्छ, आइसिपी इक्वल्स टु डेज इन इयर अपन इन्भेन्ट्री टर्नओभर। इन्भेन्ट्री टर्नओभर झिक्ने फर्मुला डेज इन इयर त 360 छ, इन्भेन्ट्री टर्नओभर झिक्ने फर्मुला कस्ट अफ गुड्स सोल्ड डिभाइड बाई एभरेज इन्भेन्ट्री। यहाँ चाहिँ पर डेको होइन है, कस्ट अफ गुड्स सोल्ड टोटल पुरै कस्ट अफ गुड्स सोल्ड डिभाइड बाई एभरेज इन्भेन्ट्री। कस्ट अफ गुड्स सोल्ड 70 लाख्स 64,000 अनि एभरेज इन्भेन्ट्री चाहिँ 70,000 गरेर 25.2 आउँछ। यो गरेर सेम 14.3, त्यही सेम एन्सर सेममै आउँछ क्या। यसलाई इक्वल्स टु 14 डेज नै गराए एन्सर। यो दुइटै फर्मुला एउटाबाट गर, यदि इन्भेन्ट्री टर्नओभरको देख भने चाहिँ यहीबाट जाऊ, योबाट जान मिल्दैन, नत्र पनि यही फर्मुलाको युज गर है। बेकारमा यो गरेर त्यो टाइम वेस्ट नगर, यो टाइम एकदम टाइम लाग्छ। अनि त्यस्तै गरी अब आरसिपी झिक्न जाऊँ। आरसिपी झिक्दाखेरि सेम फर्मुला कसरी एभरेज, सरी यहाँ पेएबल होइन है, हो यस्तो मिस्टेक हुन्छ है। यस्तै मिस्टेक गर्दै पढायो भने पनि तिमीलाई आफूलाई पनि गर्न सजिलो हुन्छ। एभरेज यहाँ चाहिँ RECEIVABEL एभरेज रिसिभेबल, बुझौ है। यहाँ धेरै रङ हुन्छ यस्तै। म पनि कुनै परमात्मा होइन पुरै सब कुरा राइट गर्नलाई एकैचोटि होइन, त्यही भएर रङ गर्दै गऱ्यो भने झन् तिमीलाई नै बुझ्न सजिलो हुन्छ। ओके, गफ धेरै नदिउँ। आरसिपी इक्वल्स टु एभरेज रिसिभेबल भनेको एभरेज रिसिभेबल 91,000 छ, 91,000 डिभाइड बाई क्रेडिट सेल पर डे। क्रेडिट सेल त हामीलाई त दिएकै छ, क्रेडिट सेलै भन्यो। क्रेडिट सेल भनेको 25,20,000। अनि त्यसपछि यहाँ पर डे भनेपछि डिभाइड बाई 360ले गर्नु पऱ्यो। 360 गर्दाखेरि अब एभरेज रिसिभेबल 91,000 क्रेडिट सेल पर डे यो गरेर 7,000 निस्क्यो र यसको एन्सर 13 डेज। त्यस्तै गरी डेज इन इयर अपन रिसिभेबल टर्नओभर झिक्ने फर्मुला यसमा चाहिँ क्रेडिट सेल डिभाइड बाई एभरेज रिसिभेबल। त्यस्तै गरेर यसबाट निकालिन्छ। यो यस्तो टर्नओभर दियो भने योबाट गरेर मैले भनेको टर्नओभरहरूबाट दियो भने TURNOVER टर्नओभरबाट दियो भने योबाट हेर। मैले अब यो एक्सप्लेन गरेन, यति दुईवटा भनिदिएपछि लगभग यो सकिन्छ होइन। अब फेरि टाइम वेस्ट धेरै नगरौँ, सजिलो छिटो भ्याम। अनि पिडिपीको पनि झिक्ने फर्मुला त्यही हो, तर यहाँ मैले अघि भनेको थिएँ रिसिभेबल टर्नओभर सबै डेज इन इयर डिभाइड बाई सबै टर्नओभर हो, तर टर्नओभर इन्भेन्ट्री रिसिभेबलमा इन्भेन्ट्री कन्भर्जनमा इन्भेन्ट्री हुन्छ, रिसिभेबल कन्भर्जनमा रिसिभेबल हुन्छ, पेएबल डिफरलमा पेएबल हुन्छ। अब यो पनि निकालियो, यो निकालिएपछि फेरि के अरे पिडिपी भनेको पेएबल डिफरल पिरियड झिक्न जाऊँ। पेएबल डिफरल पिरियडको लागि एभरेज पेएबल कति छ हाम्रो 39,200 निकाल्यो डिभाइड बाई कस्ट अफ गुड्स सोल्ड पर डे। कस्ट अफ गुड्स सोल्ड पर डे हामीले कति निकालेको थियो 4,900। यसमा र यसमा आइसिपी र पिडिपीमा डिभाइड बाई कस्ट अफ गुड्स सोल्ड हुन्छ, यसमा क्रेडिट सेल पर डे हुन्छ भनेर बुझे हुन्छ है, त्यति है। अनि त्यसपछि यो यति गरिसकेपछि एभरेज डिभाइड बाई कस्ट अफ गुड्स सोल्ड गरेपछि 8 डेज आयो होइन, 8 डेज आयो। यो गरेर पनि सेम त्यही 8 डेज नै आउँछ। अनि त्यसपछि हामीले निकालियो, अब आइसिपी निकाल्यो, आरसिपी निकाल्यो, पिडिपी निकाल्यो। अब के चाहियो, अब चाहिएकै भनेको यति हो, सबभन्दा बेसिक कुरा नै यति हो। यति भएपछि हामीले यो लेसनबाट जे सोच्छ सबै भन्न सकिन्छ यार। अब जाम न त नि सिसिसीमा, सिसी बोतलमा होइन सिसिसीमा। सिसिसी इक्वल्स टु आइसिपी प्लस आइसिपी प्लस माइनस पिडिपी होइन। आइसिपी भने के त यहाँ निकालियो 14 डेज अनि प्लस आरसिपी 13 डेज माइनस पिडिपी पेएबल डिफरल पिरियड 8 डेज गरेर 14 यसको आरसिपीको 13 र माइनस 8 गरेर हामीले 19 डेज निकालियो। 19 डेज निकालियो। अब त्यसपछि वर्किङ क्यापिटल पनि सोधेको हो, वर्किङ क्यापिटल पनि त सोधेको हो, वर्किङ क्यापिटल सोध्यो, तर हामीलाई त यहाँ एनुअल सेल दिएन भने चाहिँ हामीले के गरिन्छ क्रेडिट सेललाई नै
क्रेडिट सेललाई नै एनुअल सेल मानिन्छ। र यसको झिक्नजाम फर्मुला वर्किङ क्यापिटल इक्वल्स टु सेल्स पर डे इन्टु क्यास कन्भर्जन पिरियड। सेल्स पर डे झिक्ने फर्मुला थाहा छ। सेल्स पर डे जस्तै कस्ट अफ गुड्स सोल्ड पर डे निकाल्दाखेरि डिभाइड बाई 360 गरिन्थ्यो सिओजिएस अपन उस डेज इन अ इयर। सेल्स पर डे भनेपछि एनुअल सेल्स डिभाइड बाई 360 त होला। एनुअल सेल डिभाइड बाई डेज इन अ इयर इन्टु सिसिसी हामीले 19 झिकिसक्यौँ। यहाँ वर्किङ क्यापिटलमा सिसी चाहिँ यसैको निकालेको एन्सर राख्नुपर्छ है। अनि त्यसपछि एनुअल सेल भनेको क्रेडिट सेल भयो यहाँ है, क्रेडिट सेल भयो। ओके, अनि त्यसपछि एनुअल सेल भनेको 25,20,000 छ डिभाइड बाई डेज इन इयर 360 मल्टिपल 19 गरेर हामीलाई वर्किङ क्यापिटल 1,33,000 1,33,000 चाहिँदो रहेछ कम्पनीको लागि। अब गाइज यसमा अर्को कुरा मेन अझैको अर्को कुरा बुझ्नु पर्ने, यदि हामीलाई कस्ट अफ गुड्स सोल्ड दिएन अरे, क्रेडिट सेल पर दिएन अरे, कस्ट अफ गुड्स सोल्ड यो दिएन अरे, सिधै सेल्स मात्र दियो अरे, सेल्स मात्र दियो अरे भने के गर्ने त? कस्ट अफ गुड्स सोल्ड पनि छैन, क्रेडिट सेल पर डे पनि छैन, सेल्स मात्र दियो भने के गर्ने? बालै सबैमा सेल्स हालिदिने। दिएन, अरू कुरा दिएन भने सिधै सेल्स, त्यतिखेर मात्र सेल्स हाल्ने होइन। अनि यदि मैले एभरेज इन्भेन्ट्री दिएन र इन्भेन्ट्री मात्र दियो भने इन्भेन्ट्री अपन यसको अल्टरनेटिभ फर्मुला अर्को के हुन्छ भन्दाखेरि दिएन भने यदि यसरी दियो भने इन्भेन्ट्री मात्र दियो र सेल्स मात्र दियो भने आइसिपी झिक्ने फर्मुला इन्भेन्ट्री अपन सेल्स। अनि यसको पनि सेम रिसिभेबल अपन सेल्स, यसको सेम पेएबल्स अपन सेल्स। यदि कस्ट अफ गुड्स सोल्ड क्रेडिट सेल यस्तो कुराहरू दिएन भने, सेल्स मात्र दियो भने। सो गाइज आजसम्मलाई यति होइन। अनि अलि सब्सक्राइब गर, यो भिडियो बनाउन लास्टै दिनै जान्छ होइन, दिनै जान्छ क्या, पढ्न नि पाएको छैन। तिमीहरूको लागि यति गरेको, सेयर सब्सक्राइब लाइक गरिदेऊ। हात्तेरिका मैले यस्तो भिख माग्न थालेँ यार, आफैसँग अचम्म लाग्छ। के गर्ने, गरिदेऊ नगर भनेको होइन, खुरुखुरु गरिदेऊ। अनि आफूले राम्रोसँग पढ, स्टे होम स्टे सेफ, कोरोनाबाट बाँचो। बुटोलमा नि आइसक्यो अरे होइन, डर लाग्न लाग्यो भिडियो बनाउनु पनि, फेरि मेरै भिडियोबाट कता सर्ने तिमीहरूलाई। ओके गाइज, स्टे ट्युन्ड, किप लभिङ है गाइज।